यो एउटा सानो सेटअप बक्स दुई सयभन्दा बढी लाइभ टेलिभिजन लगभग नब्बेवटा हाई डेफिनेसन अर्थात् एचडी टेलिभिजन भिडियो अन डिमान्ड अन्तर्गत थुप्रै फिल्म र सिरिजहरू युट्युब नेटफ्लिक्स प्राइम जस्ता भिडियो स्ट्रिमिङ प्लेटफर्ममा सजिलै पाउँछ भन्नुको मतलब यो डिभाइसलाई इन्टरनेटसँग जोडिसकेपछि टेलिभिजन होस् वा सामान्य कम्प्युटरको मोनिटर नै किन नहोस् लाइभ टिभी र भिडियोहरूको मजा हामीले लिन सक्छौँ यो हो डिसमको आइटिभी यो भिडियोमा म यो आइटिभी कस्तो छ यसका विशेषतासँगै मैले देखेका कमजोर पक्षबारे यहाँहरूलाई जानकारी दिँदैछु डाइरेक्ट टु होम डिटिएच टेलिभिजन प्रविधि नेपाल भित्र आउने पहिलो कम्पनी हो डिसो यो प्रविधिले सेटेलाइट मार्फत टेलिभिजन च्यानलहरू ग्रामीण क्षेत्रका घर घरसम्म पुर्याउने काम गर्छ त्यसैले हाम्रो गाउँघरमा डिसोमका छाताहरू अहिले पनि उत्तिकै देखिन्छन् जसले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टेलिभिजनहरू एसडीसँगै एचडी क्वालिटीमा उपलब्ध उप गराउँछ अर्थात् एन्टेना घुमाउँदै झारझार क्वालिटीमा टिभी हेर्नुपर्ने बाध्यता जुन थियो हाम्रो त्यसलाई चाहिँ दूर गर्न यसले सफल भएको छ त्यसैले डिसोम गाउँघर तथा सहर बजार सबैतिर एउटा परिचित ब्रान्ड बनिसकेको छ डिजिटल टेलिभिजन जसले प्रसारणको लागि इन्टरनेट प्रोटोकल आइपी नेटवर्कको प्रयोग गर्छन् त्यसलाई चाहिँ हामी आइपिटिभी भन्छौँ इन्टरनेटको पहुँचमा भएका मानिसलाई केन्द्रित गर्दै नेपालमा पनि विभिन्न आइपिटिभी सेवाहरू चाहिँ सञ्चालनमा छन् जसलाई टेलिभिजनमा मात्र नभई कम्प्युटर ट्याब्लेट वा स्मार्टफोनबाट पनि उपयोग गर्न सकिन्छ प्रयोग गर्न सकिन्छ टिभी भन्ने बित्तिकै रियल टाइममा प्रसारण भइरहेको हुन्छ त्यसैले कुनै कार्यक्रम हेर्नु पऱ्यो भनेदेखि प्रतीक्षा गरेर कुरेर समय मिलाएर हेर्नुपर्ने हुन्छ हुन्छ तर आइपिटिभीले आफूलाई मनपर्ने कार्यक्रम आफ्नो अनुकूल समयमा हेर्न मिल्ने सुविधा प्रदान गर्छ त्यसमाथि पनि लाइभ टिभीसँगै युट्युब नेटफ्लिक्स प्राइम जस्ता भिडियो स्ट्रिमिङ प्लेटफर्महरू पनि यसभित्रै अटाएका हुन्छन् भिडियो अन डिमान्ड अन्तर्गत थुप्रै मुभी डकुमेन्ट्री टेलिभिजन सो लगायतका भिडियोहरू पनि राखिएका हुन्छन् जसलाई चाहिँ जुनसुकै बेला पज प्ले फरवार्ड ब्याकवर्ड गर्न पनि सकिन्छ यी सबै विशेषता डिसोभको यो आइटिभीमा उपलब्ध रहेको छ यसलाई टेलिभिजनमा जोड्नको लागि एकदमै सजिलो नै छ एचडिएमआई केबल मार्फत जब हामीले सेट अप बक्सलाई टेलिभिजनसँग जोड्छौँ अनि इन्टरनेटको खाँचो पर्छ इन्टरनेट कनेक्सन पर चाहिँ हामीले वाइफाई मार्फत पनि यसमा कनेक्ट गर्न सक्छौँ तर स्तरीय क्वालिटीको लागि चाहिँ केबलबाट जोड्दा नै राम्रो हुन्छ त्यसको लागि यहाँ पोर्ट दिए छ यदि साउन्ड बार छ सा भने अडियो आउटपुटको लागि चाहिँ यो सेटअप बक्समा एभी सँगसँगै अप्टिकल केबल पोर्ट पनि दिएको छ जसले गर्दाखेरि चाहिँ अडियो साउन्ड चाहिँ अझै स्तरीय आउँछ माइक्रो एसडी कार्ड स्लट पनि यसमा दिएको छ जसबाट हामीले मोबाइलमा खिचेको भिडियोहरू पनि टिभीमा सजिलै हेर्न सक्छौँ त्यसको अलावा दुईवटा युएसपी सँगसँगै एउटा एचडिएमआई पोर्ट पनि दिएको छ जसले चाहिँ हाम्रो सामान्य आवश्यकता चाहिँ पुरा हुन्छ आइटिभीलाई जब हामी टेलिभिजनसँग जोड्छौँ त्यस पछाडि जुन इन्टरफेस देखिन्छ त्यसलाई हामी ठिकठाकै मान्न सक्छौँ होम पेजमा जति पनि देखिएका मुख्य फिचरहरूमा जानको लागि चाहिँ रिमोटमा डेडिकेटेड बटन दिएको छ त्यसैले गर्दाखेरि यदि तपाईँ लाइभ टिभी हेर्दै हुनुहुन्छ दे, देखिन मुभिज अकाउन्ट एप्स युट्युब नेटफ्लिक्स प्लेयर रिफ्रेसमा सिफ्ट हुनको लागि चाहिँ सजिलै एउटा बटन क्लिक गर्दा नै त्यहाँ चाहिँ हामी पुग्न सक्छौँ यसले गर्दाखेरि चाहिँ तपाईँ लाइभ टिभी हेर्दै हुनुहुन्छ तपाईँलाई युट्युबमा सिफ्ट हुनु पऱ्यो सिधै युट्युबमा भयो भने तपाईँ सजिलै युट्युबमा पुग्न सक्नुहुन्छ यसले गर्दाखेरि चाहिँ यो रिमोटको जुन डेडिकेटेड बटन छ चलाउने अथवा मैले चलाएको अनुभवको आधारमा भन्दा पनि यसले चाहिँ एकदमै सजिलो बनाएको छ अर्को खुसीको कुरा भनेको चाहिँ यदि तपाईँ नेटफ्लिक्स वा प्राइम भिडियो चलाउनुहुन्छ भनेदेखि चाहिँ त्यो सुविधा पनि यो सेटअप बक्समा तपाईँले सजिलै पाउन सक्नुहुन्छ आफ्नो लगइन हालिसकेपछि मजासँगले भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ चा, अब तल्लो रोमा हेर्ने हो भनेदेखि चाहिँ विज्ञापन सँगसँगै मुभीहरूको पोस्टर देखिन्छ जहाँबाट चाहिँ हामीले सिधै ती मुभीहरू हेर्न पनि सक्छौँ अब यता साइडमा माई एप्सभित्र पनि लगभग यिनै फिचरहरूको लिस्ट देखिन्छन् जसलाई हामीले सजिलै खोल्न वा अनइन्स्टल गर्न र कुनै अपडेट आएको खण्डमा चाहिँ अपग्रेड गर्न पनि सक्छौँ साइडबारमा रहेको सेटिङभित्र जाने हो भनेदेखि चाहिँ विभिन्न अप्सनहरू देखा पर्छ नेटवर्क अन्तर्गत वाइफाई कनेक्ट गर्ने सँगसँगै हटस्पट अन गर्ने अप्सन पनि रहेको छ हटस्पट क्रिएट गर्न मिल्ने सुविधा चाहिँ मलाई मन परेको छ किनकि राउटर टाढा छ भनेदेखि तपाईँको टिभी कोठामा चाहिँ राउटरकै रूपमा पनि यसले काम गर्न सक्छ डिस्प्ले सेटिङ भित्र हेर्ने हो भनेदेखि चाहिँ रेजुलेसन बढाउने सँगसँगै घटाउने स्क्रिन जुम गर्ने वा टेक्स्टको साइज एडजस्ट गर्न मिल्ने जस्ता अप्सनहरू रहेका छन् सिस्टम भित्र चाहिँ भाषा समय फ्याक्ट्री स्टोर जस्ता अप्सनहरू रहेका छन् सँगसँगै सिस्टम अपग्रेड गर्ने सुविधा पनि यहाँ नै उपलब्ध छ आइटिभी किन जोड्ने तपाईँको मनमा यो खालको प्रश्न छ भने मैले चलाएको आधारमा भन्ने हो भनेदेखि चाहिँ लाइभ टिभीहरू नै यसको मुख्य आकर्षण बन्न सक्छन् किनकि की लाइभ टिभी अन्तर्गत दिस डिसोम प्याकेजभित्र चाहिँ थुप्रै च्यानलहरू हामीले पाउन सक्छौँ रियालिटी प्लस मुभी रमाइलो एक्सन स्पोर्ट्स कमेडी गुन्जन सिनेहिट्स डी मुभिज म्युजिक राइम्स जुनियर लगायत च्यानलहरू चाहिँ डिसोमको आइटिभीसँगै आउने एक्सक्लुसिभ च्यानलहरू नै हुन् जुन अन्य आइपिटिभीमा चाहिँ पाइँदैन रमाइलो टिभीमा थुप्रै सिरियल र टेलिभिजन कार्यक्रमहरू उपलब्ध छन् जसले तपाईँको मन जित्न सक्छ त्यस्तै एक्सन स्पोर्ट्समा थुप्रै खेलकुदका कार्यक्रमहरू हामीले एक्सक्लुसिभली नै हेर्न पाउँछौँ प्लस मुभीको कुरा गर्ने हो भने चाहिँ त्यहाँ फिल्महरू प्रसारण भइरहेका हुन्छन् त्यस्तै राइम्स र जुनियरमा चाहिँ बालबालिकालाई उपयोगी हुने खालका कन्टेन्टहरू चाहिँ आइरहेको हुन्छ समग्रमा भन्दाखेरि चाहिँ बिसङको आइटिभीले सबै उमेर समूहका मानिसको आवश्यकतालाई बुझेर नै सोही अनुसार च्यानलहरू उपलब्ध गराउने प्रयास गरेको देखिन्छ यदि तपाईँसँग फुल एचडी रेजुलेसनको बत्तिस बयालिस वा पचपन्न इन्चसम्मको टेलिभिजन छ भनेदेखि चाहिँ से, यो सेट अप बक्स मार्फत आउने एचडी च्यानलहरू चाहिँ ठिक ठाकै देखिन सक्छन् त्योभन्दा पनि ठुलो टेलिभिजन छ अथवा भनौँ रेजुलेसन पनि बढी छ भनेदेखि चाहिँ पिक्सेलहरू फाटेको जस्तो देखिन्छ जुन चाहिँ यो सेटअप बक्सको पनि समस्या होइन तपाईँको टेलिभिजनको पनि समस्या होइन जसले टेलिभिजन प्रसारण गर्छ त्यसको समस्या हो एचडी भनिएका टेलिभिजनहरू चाहिँ बाह्र सय असी बाई सात सय बिस पिक्सेल रेजुलेसनमा प्रसारण हुन्छन् जुन चाहिँ फुल एचडी रेजुलेसन भएका टेलिभिजनको स्क्रिनको लागि समेत अलिकति कम हो झन् फोर के सहितको ठुलो स्क्रिन भएका टेलिभिजनको लागि त यो एकदमै लो क्वालिटी भयो त्यसैले एचडी च्यानल पनि फोर के टिभीमा हेर्दाखेरि खासै राम्रो देखिँदैन तर युट्युबका फोर के भिडियोहरू हेर्ने हो भनेदेखि चाहिँ उच्च गुणस्तरका देखिन्छन् यो सेटअप बक्सले फोर के रेजुलेसन सपोर्ट त गर्दैन यद्यपि युट्युबबाट मुभी वा अन्य भिडियोहरू हेर्दा चाहिँ ठिकठाक नै देखिन्छ आइटिभीको मूल्यको कुरा गर्ने हो भनेदेखि चाहिँ मासिक तिन महिना छ महिना र वार्षिक ग्राहकका लागि छुट्टा छुट्टै शुल्क लाग्छ वार्षिक ग्राहक बनेको खण्डमा चाहिँ पन्ध्र सय रुपियाँ इन्स्टलेसन चार्ज लाग्छ भने एक महिनाको मात्रै ग्राहक बन्दाखेरि चाहिँ चौबिस सय रुपियाँ इन्स्टलेसन चार्ज लाग्छ रिचार्जको लागि भने मासिक दुई सय पचास रुपियाँ तिर्नुपर्ने हुन्छ यसरी हेर्दाखेरि वार्षिक ग्राहक बन्नेहरूको लागि भने आइटिभी अलिकति सस्तो पर्न आउँछ तपाईँसँग टिभी छैन भने कम्प्युटरको मोनिटरमा पनि एचडिएमआई केबल जोडेर चाहिँ यसबाट हामीले मजासँग टिभी हेर्न सक्छौँ विशेष गरी कुनै गेम हेर्नका लागि वा लाइभ टिभी अथवा मुभीहरूको मजा लिनका लागि चाहिँ डिसोमको आइटी टिभी सेटअप बक्स साह्रै नै छरिदो छ अझै घरमा स्मार्ट टिभी छैन भने यो सेटअप बक्स अझै बढी प्रभावकारी हुनसक्छ किनकि यसले सामान्य टेलिभिजनमा पनि लाइभ टिभीसँगै युट्युब नेटफ्लिक्स प्राइम भिडियो जस्ता प्लेटफर्ममा पहुँच दिन्छ चा। जुन चाहिँ नन स्मार्ट टिभीको हकमा एकदमै एउटा नेक्स्ट लेभलको अनुभव पनि हो जोसँग स्मार्ट टिभी छ उसको लागि पनि यो उपयोगी नै छ किनकि यो सानो सेटअप बक्स जोडिसकेपछि चाहिँ झन्डै दुई भन्दा बढी लाइभ टिभी रोजी र छाडी हेर्न सकिन्छ आइटिभी मलाई कस्तो लाग्यो त्यो त मैले बताइहालेँ भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर चाहिँ बताइदिनु होला सँगसँगै टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला हामीलाई सब्सक्राइब गर्न पनि नभोल्नुहोला यो भिडियोबाट म हरिजन थापा बिदा हुन्छु नमस्कार